ओलीज्यू यहाँ प्रवेश गरिरहनु भएको छ। उहाँलाई तालीका साथ स्वागत गरौँ सबैजनाले। श्री केपी ओलीज्यू आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू स्टेजमा प्रवेश हुँदैछ। नीता मैम कृपया अगाडि आइदिनु। विश्व नेपाली साहित्य महासङ्घले आयोजना गरेका आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू हाम्रो स्टेजमा आइसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू। यतिखेर हाम्रो प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई ब्याज र फुलमाला अर्पण गरिँदैछ। आजको यस कार्यक्रमलाई हामी सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको बाहुलीबाट दीप प्रज्वलन गर्न गइरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट दीप प्रज्वलन हुन गइरहेको छ। कार्यक्रमका सभापति श्री सुरेन्द्र लिम्बू परदेशीज्यू र आजको हाम्रो विशिष्ट अतिथि सिक्किमका मुख्यमन्त्री श्री पवन चामलिङज्यू प्रत्यक्ष यहाँ हामीसँग हुनुहुन्छ। सिक्किमका पूर्व मुख्यमन्त्री श्री पवन चामलिङज्यू। अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। दीप प्रज्वलन भइसकेको छ। हाम्रो प्रमुख अतिथिज्यूबाट हामी सम्मानतर्फ अगाडि बढ्न गइरहेका छौँ। विश्व नेपाली साहित्य महासङ्घद्वारा विक्रम सम्वत 2081 कार्तिक 10 र 11 गते शनिबार र आइतबार काठमाडौँमा आयोजना हुने तेस्रो नेपाली विश्व साहित्य सम्मेलनमा तपसिल बमोजिम पुस्तकहरू लोकार्पण हुनेछन्। यसै गरी तपसिल बमोजिम स्रष्टाहरूलाई पुरस्कृत तथा सम्मान गरिनेछ। सर्वप्रथम हामी अभिनन्दनतिर लाग्नेछौँ। यो अभिनन्दन हाम्रो आजको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूबाट हुनेछ। वरिष्ठ साहित्यकार साहित्य साधक तथा पूर्व मुख्यमन्त्री सिक्किम श्री पवन चामलिङज्यूलाई आजको प्रमुख अतिथिज्यूबाट दोसल्ला टोपी र फुलमालाबाट उहाँलाई सम्मान गरिँदैछ, अभिनन्दन गरिँदैछ। हामी उहाँलाई अभिनन्दन गर्न अगाडि यहाँ उल्लेखित हाम्रो पढ्दै हुनुहुन्छ हाम्रो विनय सामल केन्द्रीय कोषाध्यक्ष डाक्टर केबी पौडेलज्यूले। धेरै धेरै धन्यवाद छ महासचिवज्यू। मैले यसलाई सरर पढेर सुनाउन चाहन्छु। विश्वभर साहित्यकारहरू एकजुट हौँ, नेपाली साहित्यलाई समृद्ध बनाऊ भन्ने मुख्य नारा हो। यो पनि लेखिएको छ। विश्व नेपाली साहित्य महासङ्घ देख्न सकिन्छ। यसमा श्री पवन चामलिङ किरणज्यू, विशिष्ट वाङ्मय साधक सिक्किम भारत, अभिनन्दन पत्र।
भारतको अत्यन्तै सुन्दर राज्य सिक्किम निवासी विशिष्ट वाङ्मय साधक तथा 25 वर्षसम्म मुख्यमन्त्रीको रूपमा अविराम नेतृत्व गर्नुभई आफ्नो राज्यलाई सङ्घीय देशका अग्रणी राज्यहरूमा एक उदाहरणीय राज्य बनाउँदै नेपाली साहित्यको उन्नयन र विकासको क्षेत्रमा यहाँले गर्नुभएको अमूल्य कामहरू अतुलनीय छन्। यहाँले आफ्नो कार्यकालमा महिला सशक्तिकरण, सुरक्षा, शिक्षा, स्वास्थ्य, पर्यटन, गरिबी उन्मूलन जस्ता कामहरूलाई तीव्र गतिमा अगाडि बढाउँदै साहित्य लेखन र प्रकाशनको संस्कृतिलाई पनि उत्तिकै सबल बनाउनुभयो। आफू स्वयं एक कुशल कवि, गीतकार, लेखक, सम्पादक र प्रकाशक पनि रहनुभएकोले नेपाली भाषा साहित्य र संस्कृतिको क्षेत्रमा तपाईँले विगत 5 दशकदेखि उल्लेखनीय योगदान पुर्याइरहनु भएको छ। तपाईँद्वारा संस्थापित प्रकाशन संस्था निर्माण प्रकाशनले सिङ्गो नेपाली वाङ्मयको उत्थान उन्नयनमा कोसे ढुङ्गा खडा गर्दै पहिलोचोटि प्रतिष्ठित साहित्यकारहरूलाई समग्र रचनावलीहरू प्रकाशन गर्ने गौरवशाली काम गरेको छ। तपाईँका यस्ता असङ्ख्य अनुपम उपलब्धि र जनसेवाको मूल्याङ्कन गर्दै आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यमा विश्व नेपाली साहित्य महासङ्घद्वारा काठमाडौँमा आयोजित तेस्रो साहित्यिक विश्व सम्मेलनका अवसरमा तपाईँको आरोग्य र दीर्घायुको कामना सहित तपाईँलाई यो शिखर साहित्य अभिनन्दन सगर्व समर्पण गरिएको छ। सुनिता राई खन्दङ्वा महासचिव, सुरेन्द्र लिम्बू परदेशी अध्यक्ष, बैरागी काइला विशिष्ट अतिथि, वरिष्ठ आयामेली कवि तथा पूर्व कुलपति र श्री केपी शर्मा ओलीज्यू प्रमुख अतिथि, सम्माननीय प्रधानमन्त्री नेपाल। धन्यवाद। हार्दिक धन्यवाद कोषाध्यक्ष डाक्टर केबी पौडेलज्यू। अब दोस्रोला र नेपाली टोपीले उहाँलाई अभिनन्दन गरिँदैछ। सम्माननीय प्रधानमन्त्री आजको कार्यक्रमको प्रमुख अतिथि ज्यूको बाहुलीबाट श्री पवन चामलिङ, वरिष्ठ साहित्य साधक तथा पूर्व मुख्यमन्त्री सिक्किम, यतिखेर आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको बाहुलीबाट सिक्किमका पूर्व मुख्यमन्त्री श्री पवन चामलिङज्यूलाई सम्मान हस्तान्तरण हुँदैछ, अर्पण हुँदैछ। अब हामी सम्मान पत्रतर्फ अगाडि बढ्नेछौँ। सहयोगको लागि म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। आठ 8,000 मिटरभन्दा अग्ला हिमालका 8 हिमालहरूको नाममा गरिने 8 साहित्यदूत सम्मान। साहित्यदूत सगरमाथा प्राध्यापक डाक्टर गङ्गा प्रसाद प्रसाई, कुलपति त्रिपुरा विश्वविद्यालय भारत। साहित्यदूत कञ्चनजङ्घा प्राध्यापक डाक्टर सञ्जीव उप्रेती, वरिष्ठ लेखक समालोचक हुनुहुन्छ काठमाडौँबाट। साहित्यदूत कञ्चनजङ्घा प्राध्यापक साहित्यदूत लोत्से डाक्टर शङ्करदेव ढकाल, संयोजक भारतीय साहित्य एकाडेमी परामर्श समिति, डाक्टर शङ्करदेव ढकालज्यू। साहित्यदूत मकालु प्राध्यापक डाक्टर कृष्ण प्रसाद घिमिरे, अर्घाखाँची, पूर्व विभाग प्रमुख त्रिभुवन विश्वविद्यालय नेपाली विभाग केन्द्रीय विभाग, प्राध्यापक डाक्टर कृष्ण प्रसाद घिमिरे। साहित्यदूत चोयु प्राध्यापक भारती लिम्बू, थाइल्यान्डबाट हुनुहुन्छ। साहित्यदूत धौलागिरी शिखर कवि शैलेन्द्र साकारज्यू, अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु। साहित्यदूत मनास्लु श्री विश्वप्रेम अधिकारी, कुलपति
पुतली बजार नगरपालिका प्रज्ञा प्रतिष्ठान स्याङ्जाबाट साहित्यदूत मनास्लु म फेरि दोहोऱ्याउँदैछु श्री विश्वप्रेम अधिकारीज्यू कुलपति पुतली बजार नगरपालिका प्रज्ञा प्रतिष्ठान स्याङ्जा। साहित्यदूत अन्नपूर्ण श्री इच्छाराम गुरागाई वर्माबाट हुनुहुन्छ। विनेशामा सद्भावना सम्मान भारतबाट हुनुहुन्छ पद्मश्री डाक्टर एस.ए. दोर्जे थोङसे भारत असमिया साहित्यकार हुनुहुन्छ। डाक्टर गोकुल क्षेत्रीय गुजरात भारतबाट हुनुहुन्छ हिन्दी साहित्यकार हुनुहुन्छ डाक्टर गोकुल क्षेत्रीयज्यू। डाक्टर प्रेमानन्द रोया पश्चिम बङ्गाल भारतबाट हुनुहुन्छ बङ्गाली साहित्यकार हुनुहुन्छ डाक्टर प्रेमानन्द रोयाज्यू। हामी विनेशामा सद्भावना सम्मानमा छौँ। यतिखेर चीनबाट हुनुहुन्छ म क्रमशः नाम लिँदै जानेछु, कृपया अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। चीनबाट हुनुहुन्छ प्राध्यापक डाक्टर वाङ जोङ ज्यू। प्रमुख दक्षिण एसिया भाषा विभागबाट हुनुहुन्छ युनान विश्वविद्यालय कुनमिङ चीनबाट प्राध्यापक डाक्टर सिन युन। निर्देशक नेपाली भाषा शिक्षण तथा अनुसन्धान केन्द्र अन्तर्राष्ट्रिय अध्ययन विश्वविद्यालय बेजिङ चीनबाट हुनुहुन्छ श्री झाङ हुई। प्रमुख सिसिटिभी ब्युरो अफिसबाट हुनुहुन्छ जापानबाट श्री युको ओकामोटोज्यू। हामी विनेशामा सद्भावना सम्मान क्रमशः गरिरहेका छौँ र यतिखेर बङ्गलादेशबाट उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वको नाम लिन गइरहेकी छु। श्री अहमद सुल्तान सोना बङ्गला साहित्यकार हुनुहुन्छ, यहाँलाई फेरि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री अहमद ज्यू। विनेशामा अरनिको सम्मान श्री चेतनाथ आचार्यज्यू वरिष्ठ साहित्यकार तथा सञ्चारकर्मी हुनुहुन्छ श्री चेतनाथ आचार्यज्यू। श्री चेतनाथ आचार्यज्यू। विनेशामा अरनिको सम्मान चेतनाथज्यू अगाडि आइदिनु होला कृपया। श्री चेतनाथ आचार्यज्यू विनेशामा अरनिको सम्मान अर्पण हुँदैछ। विनेशामा उत्कृष्ट सदस्य कल्पना पगौडे जिज्ञासु नेपालगञ्जबाट विनेशामा उत्कृष्ट सदस्य। विनेशामा नेपाल उत्कृष्ट प्रदेश लुम्बिनी प्रदेश अध्यक्ष लेख प्रसाद प्याकुरेल ज्यू
कृपया अगाडि आइदिनु होला। श्री लेख प्रसाद प्याकुरेलज्यू, यस पश्चात हामी परिया पुरस्कार वितरणतिर अगाडि बढ्नेछौँ। परिया पुरस्कार पछि हामी 15वटा कृतिहरू लोकार्पण गर्न अगाडि बढ्नेछौँ। मिनेसामा नेपाल उत्कृष्ट प्रदेश। डाक्टर सिङयुङ इन्दिराज्यूलाई पनि अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु। चाइनाबाट हुनुहुन्छ। यो छ डाक्टर सिङयुङज्यू सम्मानित हुनुहुँदैछ। प्रमुख अतिथिजीको बाहुलीबाट चाइनाबाट हुनुहुन्छ। अब हामी परिया साहित्य पुरस्कार अर्पणतिर अगाडि बढ्दैछौँ। गत जुन महिनामा विश्व नेपाली साहित्य महासङ्घ केन्द्रले 9औं वातावरण साहित्य गोष्ठीको आयोजना गरेको थियो। उक्त आयोजनामा साहित्य पोस्टमा 2080 भित्र प्रकाशनमा आएका कविहरूलाई छानेर 3 उत्कृष्ट संस्थाहरूलाई पुरस्कृत गर्ने घोषणा भएको थियो। तेस्रो विश्व सम्मेलनमा अतः उक्त पुरस्कार अब अर्पण गर्न गइरहेका छौँ। यस परिया पुरस्कार वितरणमा साहित्य पोस्ट र नेपाली परिया साहित्य प्रतिष्ठानको सहकार्य रहेको छ। यदि यहाँ हामीसँग साहित्य पोस्टका प्रधान सम्पादक अश्विनी कोइराला हुनुहुन्छ भने अगाडि म बोलाउँदछु। हामी परिया पुरस्कार वितरण गर्न गइरहेका छौँ। प्रथम रहेको छ किशन पौडेलज्यू हेटौडाबाट रु 15,000 र प्रमाणपत्र। श्री किशन पौडेलज्यू प्रथम पुरस्कार रु 15,000 र प्रमाणपत्र रहेको छ। दोस्रो रहेको छ समीप बैरागी रोल्पाबाट, उहाँ द्वितीय हुनुहुन्छ, रु 10,000 र प्रमाणपत्र। यतिखेर किशन पौडेलज्यू प्रथम हेटौडाबाट हुनुहुन्छ, उहाँलाई अर्पण गरिँदैछ रु 15,000 र प्रमाणपत्र। दोस्रो समीप बैरागीज्यू रोल्पाबाट हुनुहुन्छ, रु 10,000 र प्रमाणपत्र। र तेस्रो भारती नेउपाने काठमाडौँबाट हुनुहुन्छ, तृतीय रु 5,000 र प्रमाणपत्र। भारती नेउपानेज्यू। यसपछि लगत्तै हामी 15 कृतिहरूको लोकार्पण गर्न गइरहेका छौँ।
मिसेस झाङ युङ वर्षाज्यूलाई पनि अगाडि हार्दिक निमन्त्रण गर्दछु। कृपया वर्षाज्यू चाइनाबाट हुनुहुन्छ। अब हाम्रो 15 कृतिहरू लोकार्पण हुन गइरहेको छ। कृतिहरू रहेको छ 15 कृतिहरू विश्व नेपाली साहित्य महासङ्घको नियमित प्रकाशन साहित्य संसार, यो वार्षिक प्रकाशन रहेको छ। विश्व नेपाली साहित्य महासङ्घ नेपाल शाखाको मुखपत्र नेपाल दर्पण, विश्व नेपाली साहित्य महासङ्घ लुम्बिनी प्रदेशको मुखपत्र लुम्बिनी दर्पण, विश्व नेपाली साहित्य महासङ्घ कर्णाली प्रदेशको मुखपत्र कर्णाली दर्पण, विदेशावको प्रकाशनमा सचिव डाक्टर मनमूर्ति बुर्तेलज्यूको कविता सङ्ग्रह बुद्धको देशमा, विदेशावको प्रकाशन सङ्गठन सचिव तथा नेपाल शाखाकी अध्यक्ष कल्पना पौडेल जिज्ञासुको कृति कल्पध्वनि, विदेशावको प्रकाशन केन्द्रीय कोषाध्यक्ष डाक्टर केबी पौडेलज्यूको मेरो कथा, विदेशावा भारत शाखाको प्रकाशन केन्द्रीय सदस्य देविका मगराती राईज्यूको कृति काव्य प्रेक्ष्य, विदेशावा भारत शाखाको प्रकाशन केन्द्रीय सदस्य देविका मगराती राईज्यूको कृति काव्य प्रेक्ष्य, मैले दोहोऱ्याएँ। विदेशावाको प्रकाशन लुम्बिनी प्रदेश अध्यक्ष लेख प्रसाद प्याकुरेलज्यूको कृति बाँकेका नारी स्रष्टा र सृजना, विदेशावाको प्रकाशन लुम्बिनी प्रदेश कोषाध्यक्ष इन्दिरा गौतम निर्भीकज्यूको कृति इन्दु, विदेशावा बाँके शाखाकी अध्यक्ष गीता अर्यालको मुक्तक सङ्ग्रह विषाक्त समय, कल्पना फाउन्डेसनको कल्पाङ्कुर, विदेशावाको प्रकाशन हिन्दी साहित्यकार डाक्टर गोकुल क्षेत्रीयज्यूको हिन्दी कविता सङ्ग्रह धोपछाउ, वरिष्ठ कवि शैलेन्द्र साकारज्यूको साकार समय, वरिष्ठ कवि शैलेन्द्र साकारज्यूकै मनको कुनै कुना, यी 15 कृतिहरू लोकार्पण भइरहेका छन्। आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, सभापतिज्यू र हाम्रो विशिष्ट अतिथि सिक्किमका पूर्व मुख्यमन्त्री श्री पवन चामलिङज्यूबाट र हाम्रो विशिष्ट अतिथिज्यूहरूको बाहुलीबाट, यदि सर्जकहरू हुनुहुन्छ भने हाम्रो स्टेजको दाहिनेपट्टि आएर उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्जकज्यूहरू हुनुहुन्छ भने अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको मन्तव्य रहनेछ। विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिद्वारा आयोजित आजको यस तेस्रो विश्व साहित्य सम्मेलन 2024, आजको हाम्रो प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ। अब उहाँको मन्तव्य रहेको छ। म हार्दिक आमन्त्रण गर्दछु आदरणीय श्री तेस्रो विश्व नेपाली साहित्य सम्मेलन का सभापतिज्यू, माननीय सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङज्यू, माननीय पूर्व मन्त्री परराष्ट्र मन्त्री नेपालका पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यू र प्रतिष्ठित साहित्यकार पनि अरू सम्पूर्ण लब्ध प्रतिष्ठित साहित्यिक क्षेत्रमा विशेष योगदान गर्नुभएका
योगदान गरिरहनुभएका र साहित्यमा रुचि राख्ने सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्द, खुसीको कुरा हो आज विश्व नेपाली साहित्य सङ्घले विश्व नेपाली साहित्य महासङ्घले नेपाली साहित्यलाई विश्वमा परिचित गराउने र विश्वमा विस्तार गर्ने उद्देश्यले तेस्रो विश्व नेपाली साहित्य सम्मेलन यहाँ आयोजना गरेको छ। यसका निम्ति म आयोजक संस्थालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो अधिवेशन सफल रहेको छ, सफल रहोस् र उपलब्धिपूर्ण ढङ्गले आगामी दिनका लागि नेपाली साहित्यिक एकता, नेपाली साहित्यको विस्तार र विभिन्न विधामा नेपाली साहित्यको विकासका लागि यसले एउटा रणनीति, एउटा योजना, एउटा मार्गदर्शन गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली साहित्य एउटा लामै इतिहास बोकेको साहित्य हो। खास गरी भानुभक्त आचार्यले रामायणको नेपालीमा अनुवाद वा त्यसमा मौलिकता समेत राखेर भानुभक्तीय रामायणको रचना गरेपछि त्यसले नेपाली भाषीहरूलाई एउटा एक प्रकारको धार्मिक साहित्यिक दिशातिर डोर्यायो र नेपाली समाजलाई साहित्यिक एकतामा आबद्ध गर्दै गयो। त्यसपछि अनेक साहित्यकारहरू निस्किए। यद्यपि त्यसभन्दा अगाडि पनि कतिपय छिटपुट साहित्यका रचनाहरू नभएका होइनन्, तर त्यसपछि एक प्रकारको लहर नै लियो। मोतीराम भट्टको समयमा ठोस र सार्थक प्रयासहरू नेपाली साहित्यको विकासका लागि गर्न खोजेको देखिन्छ र भानुभक्तलाई स्थापित गर्नका लागि पनि मोतीराम भट्टले धेरै काम गर्न खोजेको देखिन्छ। अहिले यस प्रसङ्गमा धेरै गहन विचार राख्नका लागि हाम्रा साथीहरू हुनुहुन्छ। प्रदीप केवालीजी हुनुहुन्छ, पवन चामलिङजी हुनुहुन्छ, यस संस्थाका अध्यक्ष परदेशीजी हुनुहुन्छ, लगायतका साथीहरू हुँदै हुनुहुन्छ। म कति मात्रै संक्षिप्तमा राख्न चाहन्छु भने नेपाली साहित्य एउटा लामै परम्परा भएको र आफ्नै भाषा, राष्ट्रिय भाषा र राष्ट्रिय एकताको भाव बोकेर जन्मिएको साहित्य हो र यस साहित्यले साहित्यका सबै विधाहरूलाई, कलाको क्षेत्र होस्, नाट्यको क्षेत्र होस्, अरू क्षेत्र, वाङ्मयका विविध क्षेत्रहरूलाई अँगालेको छ, समेटेको छ र विकास गरेको छ। ट्रेडिसनल कला जो नेपाल अत्यन्त गौरव गर्न सक्दछ ट्रेडिसनल कलाको लागि, खास गरी काठमाडौँ गौरव गर्न सक्दछ कि 2000 वर्षभन्दा लामो इतिहास, कलाको इतिहास रहेको छ। नेपाली कला अरू ठाउँहरूमा पनि पुगेको छ। सँगसँग कम्पोसँग बिहे गरेपछि भृकुटीले बुद्ध आफ्नो साथमै लिएर जानुभएको थियो, बुद्धको प्रतिमा, र त्यो तिब्बतको राजधानी ल्हासामा स्थापित छ। त्यसै गरेर अर्नेकोले अर्को कला लिएर जानुभयो
पेकिङमा अहिले पनि व्हाइट पेगोडा साक्षी छ। हाम्रो सङ्गीत क्षेत्रको इतिहास, जुन इतिहासबाट हाम्रो ट्रेडिसन हुर्किएको छ, त्यो इतिहास त्यो लामो समयदेखि त्यस ट्रेडिसनबाट आएको छ। यद्यपि हामीले आफ्नै भाषामा पछि आएर मात्रै साहित्यको विकास गर्यौँ, खास लोकल भाषामा छ, लोकल नेपालीमा। नत्र भने साहित्य पढे लेखेका मान्छेहरूको विषय थियो, संस्कृतमा थियो, जनबोलीमा थियो। हामीलाई के भ्रम पर्न हुँदैन भने हाम्रो यहाँ चाहिँ संस्कृत बोलीचालीको भाषा थिएन। सायद भारतवर्षका, म भारतको भनिरहेको छैन, भारतवर्षका विभिन्न भागमा चाहिँ सायद संस्कृत भाषा बोलीचालीको भाषा थियो भन्ने पर्ला। सम्भवतः त्यो कुरा होइन। विद्वानहरूको भाषा थियो, साहित्य सृजनाको भाषा थियो र संस्कृतमा उत्कृष्ट साहित्यहरू सृजना भएको छ। तर बोलीचालीको भाषा चाहिँ पाली थियो, अरू भाषाहरू थिए जो एउटै फ्यामिलीबाट जन्मिए। हिन्दी, बङ्गाली, पन्जाबी, नेपाली, मैथिली, भोजपुरी लगायतका अनेक भाषाहरू यसैबाट उत्पन्न भए अथवा यसबाट अत्यन्त प्रभावित रहे। तर संस्कृत चाहिँ कसैको पनि बोलीचालीको भाषा थिएन। संस्कृतको व्याकरण धेरै जटिल छ। यो सर्वसाधारणले र खास अध्ययन नगरिकन त्यो त्यति गर्न सकिँदैन। त्यसमा हामीले वेदमा हेऱ्यौँ भने एउटा वाक्य सबै सन्धि गरेर, सबै शब्दहरू सन्धि गरेर एउटा वाक्य एउटा शब्द जस्तो गरेर बनाइदिएको छ। त्यसका निम्ति सन्धि विच्छेद गर्न जान्नुपर्ने र मात्रै त्यसको अर्थ खण्ड खण्ड गरेर मात्रै एउटा वाक्यको अर्थ लगाउन सकिने। त्यो सर्वसाधारणको विषय होइन। तर हाम्रो साहित्यमा, हाम्रो भाषामा संस्कृतका प्रभावहरू, चाहे व्याकरणका प्रभाव हुन्, चाहे नाटकका प्रभाव हुन्, चाहे कविताका प्रभाव हुन्, चाहे महाकाव्यहरूका प्रभाव हुन्, यसका परेका छन्। महाभारतका होस् कि रामायण त वाल्मिकीबाट अनुदित नै भयो। त्यसरी धेरै यसमा प्रभावहरू परेका छन् र यो भाषा लचिलो पनि छ। यसले थुप्रै शब्दहरू, यसले तत् सम तद् भव शब्दहरू मिलाएर भाषालाई समृद्ध बनाउन लचिलो छ। त्यसर्थ यस भाषालाई अझ विकास गरेर अगाडि लान हामी सक्छौँ। अहिले अलिकति साहित्यिक क्षेत्र पहिले जस्तो अलिक गम्भीर अध्ययन नगरिकन कविता लेख्नु पर्यो भने छन्दको झन्झट, छन्द त गाह्रो कुरा हुन्छ नि। छन्द जान्नु पर्यो, छन्द मिलाउनु पर्यो। छन्दमा रसोदीर्घका नियमहरू पनि छन्दको कारणले तलमाथि पर्छ। छन्द मिलाउनु पर्यो। अब अहिले त्यो झन्झट चाहिँ हामी गर्दैनौँ। छन्दका कविता लेखिरहने झन्झट गर्नभन्दा हिँड्दैछ, बग्दैछ, त्यसरी हामी बोल्दै जान्छौँ, कविता बनाउँदै लान्छौँ। त्यो खालको प्रवृत्ति हामीमा बढेको छ। खण्डकाव्य, काव्यबाट खण्डकाव्य, खण्डकाव्यबाट लघुकाव्य, लघुकाव्यबाट कविता, कविताबाट के अरे मुक्तक, मुक्तकबाट पनि अर्को सानो बनायौँ के, त्यसबाट पनि अर्को बनायौँ छोप, त्यसबाट पनि अर्को बनायौँ दुईटा शब्दको कविता। अनि दुईटा तिनवटा शब्दको कविता। त्यसमा हामी अलिक दुःख गर्नु परेन नि। पशुपतितिर हेरेपछि गजुर बिछट्टै राम्रो सिद्धि एउटा कविता। खोलातिर हेरौँ तर पानी
ज्यादै धमिलो। अर्को कविता भयो, अर्को कविता पुजारी हेरेको सुन्दर कविता। यो शैलीमा, छोटो शैलीमा हामी जान थाल्यौँ। यो समय नभएर, आजकल समय नभएर मात्रै होइन, समय नभएर भए यति मोटा मोटा किताब मान्छेले के लेख्यो? मोटा किताब पनि त लेखेको छ नि, जाँगर चल्दा। समय नभएको होइन। म फेरि यो छोटा चाहिँ हुनु हुँदैन भन्दैन, एकै शब्दको पनि कविता हुन्छ भने राम्रै छ। तर त्यो हामी त्यही ट्रेनमा मात्रै जाने होइन, सबै विधा, सबै खालका कविता र मुख्य रूपमा जसले भाव दिन सकोस्, केही सन्देश दिन सकोस्, मनोरञ्जन दिन सकोस्। मुख्य रूपमा साहित्य, शिक्षा, सूचना, मनोरञ्जन, यिनै कुराहरू भरिया हुन्छन् विभिन्न रसमा। चाहे श्रृङ्गार होस्, चाहे विभत्स होस्, चाहे अरू रसहरू, तिनले आफ्नो एउटा भाव व्यक्त गरेका हुन्छन्। या त शिक्षाको सन्देश दिएका हुन्छन्, या मनोरञ्जनको दिइराखेका हुन्छन्। एउटा चाहिँ हामीले साहित्यलाई दर्पण मात्रै होइन, साहित्य मार्गदर्शक हो भनेर ठान्नुपर्छ। भारतको स्वाधीनता सङ्ग्राममा कवि र कविताहरूको ठुलो योगदान थियो। चीनको स्वाधीनता सङ्ग्राममा चिनिया कविहरू, साहित्यकारहरू, निबन्धकारहरूको असाधारण योगदान थियो। र नेपालको परिवर्तनमा पोलिटिकल पार्टीहरूभन्दा अगाडि साहित्यकारहरूको एउटा कविताले तहल्का ल्याइदिन्थ्यो। त यसरी जगाउने काम हुन्थ्यो। नारावादी साहित्य हुनुपर्छ भनेको होइन, तर साहित्यले नारावादको मात्रै होइन, साहित्यले अग्रगमनको सन्देश पनि दिन्छ, मनोरञ्जन पनि दिन सक्छ। अग्रगमनको सन्देश दिन सकिँदैन भने सम्भवतः आफू स्वच्छन्दवादी साहित्यको पक्षमा छु भन्न सकिन्छ, अथवा अर्को कुनै वाद भन्न सकिन्छ। तर खास सन्देश कलात्मक ढङ्गले सम्प्रेषण गर्नु त्यो चाहिँ सजिलो कुरा होइन। महाभारतको महाकाव्य, हामीले महाभारतलाई हेऱ्यौँ भने त्यसमा राजनीति पनि छ, अर्थनीति पनि छ, समाजनीति पनि छ, विभिन्न कुराहरू हामी त्यसबाट बुझ्न सक्छौँ। अर्थात् एउटा मात्रै कुरो हुँदैन, त्यहाँ त शिक्षा छ, यति धेरै शिक्षा छ, सामाजिक शिक्षा छ, मर्यादाहरू सिकाइहाल्छ, अनेक कुरा गर्छ। यसरी साहित्यले निरर्थक समयको बर्बादी मात्रै गर्नुपर्छ भन्ने होइन। मैले साहित्य लेखिदिन्छु, अर्काको समय पनि नपढ्दा के छ थाहा हुँदैन, पढिसकेपछि मान्छेलाई लाग्छ मैले के पाएँ। समयको बर्बाद, त्यो समयको बर्बाद कि त खुसी हुन मन लागोस्, हाँस्न मन लागोस्, रमाउन मन लागोस्, रमाइलो होस्, कमसेकम त्यति त होस्। मुख्य कुरा त मैले केही सन्देश, केही चेतना प्राप्त गरौँ, हाम्रो अर्को जेनेरेसनले सन्देश पाओस्। हामीले लेखेका कृतिले आगामी जेनेरेसनलाई, फ्युचर जेनेरेसनलाई, जो हाम्रो भविष्य हो, यस धरतीको भविष्य हो, उसलाई सही सन्देश हामी दिन सकौँ, गलतभन्दा सही सन्देश दिन सकौँ। त्यस प्रकारको साहित्य रचना गऱ्यौँ भने हामीले हाम्रो साहित्यलाई जीवित राख्न सक्छौँ। साहित्य जीवित राख्नका लागि कलात्मकता जरुरी छ। त्यसमा कति सशक्त व्यञ्जना हामीले प्रस्तुत गऱ्यौँ, कति कलात्मकता हामीले प्रस्तुत गऱ्यौँ, कति मिठासयुक्त र कति छुने खालको। सधैँ एउटा किताब त पढिँदैन। अभिज्ञान शकुन्तलम मनलाई अहिलेसम्म पनि सिँगै कथा झन्डै एकपल्ट पढेकै याद छ।
कति छुने खालको रहेछ। अरू यस्ता थुप्रै कुराहरू छन्।